आँखा पाक्ने रोग काठमाडौँका अस्पतालमा मात्र नभई देशव्यापी रूपमा फैलिएका छन् यस समस्याका कारण विभिन्न स्थानीय तहका विद्यालयहरूमा पठन पाठन ठप्प भएका छन् भने कतिपय स्थानमा अस्पतालको चाप थामी नसक्नु भएको छ स्थानीय पालिकाले आँखा पाक्ने समस्या बढ्दै गएपछि उपत्यकाका केही विद्यालय बन्द गर्ने निर्णय गरेका छन् काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले मंगलबारदेखि शुक्रबारसम्म चार दिन विद्यालय बन्द गर्ने निर्णय गरेको हो नगरपालिकाभित्र सत्र सामुदायिक एक सय त्रिचालिस निजी र दसवटा धार्मिक तथा वैकल्पिक विद्यालय छन् लगभग चालिस हजार विद्यार्थी रहेको नगरपालिकामा चालिस प्रतिशत जति बालबालिकामा आँखा पाक्ने संक्रमण फैलिएको हुँदा स्कुल बन्द गर्ने निर्णय गरेको शिक्षा अधिकृत टेकेन्द्र प्रसाद ढकालले बताए त्यस्तै भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले साउन उन्तिस र तिस गते दुई दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ आँखा पाक्ने रोगको संक्रमण बढेपछि नगरपालिका मातहतका अठार सामुदायिक र त्रिसठीवटा संस्थागत विद्यालय बन्द हुने भएका हुन् नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख ज्ञानेन्द्र प्रसाद भट्टका अनुसार करिब एक्काइस हजार विद्यार्थी संक्रमित हुनबाट जोगाउन विद्यालय दुई दिनका लागि बन्द गर्नु परेको बताए हरेक दिन पन्ध्रदेखि बिसजना विद्यार्थी आँखा पाक्ने रोगबाट संक्रमित भएको र शिक्षक समेत संक्रमित हुन थालेपछि विद्यालय बन्द गर्ने निर्णय गरेको शाखा प्रमुख भट्टले जानकारी दिए प्याप्सन मध्यपुर थिमी नगर समितिका अध्यक्ष एवं जनप्रेमी वर्ल्ड स्कुल कौशलटारका प्रिन्सिपल निलेश आचार्यले विद्यालयमा आँखा पाक्ने समस्या वात्तै बढेपछि नगर समक्ष विद्यालय बन्द गर्न अनुरोध गरेको जानकारी दिए आफ्नै विद्यालयमा कक्षा एघार र बाह्रमा अन्ठाउन्न जना र कक्षा एकदेखि दससम्म अडसट्ठी जना आँखा सङ्क्रमणका कारण अनुपस्थित भएको उनले बताए नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका मेडिकल डाइरेक्टर डाक्टर कमल खड्काका अनुसार पछिल्लो एक सातामा आँखा पाक्ने सरुवा रोगको संक्रमण तीव्र बढेको बताए एक अघि अस्पतालमा एक दिनमा जना संक्रमित उपचारका लागि आउँथे भने अहिले दैनिक एक सय भन्दा बढी आउने गरेको बताए सर्वारोग भएकाले सम्पर्कमा आउने बित्तिकै सर्न सक्ने खतरा हुन्छ त्यसैले अस्पतालमा संक्रमितका लागि छुट्टै आँखा क्लिनिक सञ्चालन गर्नुपरेको पनि उनले बताए